साथीहरू नेपाली टकिङ टम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि सब्सक्राइबको साइडमा रहेको घन्टी दबाउन नबिर्सिनु होला है। नेपालको कानुन दैवले जानुन। जब त मुलालाई थाहा थियो कि मन्त्रीजीको श्रीमतीले गाडी कुदाइराख्नु भएको छ भनेर, अनि त मुला रोडको साइडबाट हिँड्न सक्दिन थिइस्, रोडको बिचबाट हिँड्नुपर्छ तपाईँ हँ। उहाँ मन्त्रीजीको श्रीमती घाइते हुनुभएको छ, मन्त्रीजीको गाडी कुचेको छ तैँले गर्दा साले। रोड कुन रोड, कस्तो रोड, कहाँको रोड हजुर? म त मजासँगले आफ्नो खेतको डिलमा बसेर सिगरेट पिउँदै हगिरहेको थिएँ, अचानक खोइ कहाँबाट हो कहाँ एउटा गाडी उडेर आएर पछाडिबाट मलाई डङ्गै ठोकिदियो। हँ के भन्छ सो त मुला, एकछिन पर्खी। जय नेपाल मन्त्रीजी। अनि यसले त यसो यसो भन्छ त, यो खेतमा बसिरहेको थियो र म्याडमको गाडीले पो गएर ठोके घर त्यसलाई। ए हस् हस् हुन्छ नि त मन्त्रीजी, हजुरले जे भन्नुभयो म त्यस्तै गर्छु नि त है। जय नेपाल। त मुला दिसा पिसाब मुक्त क्षेत्रमा गएर बारीमा बसेर हगिदिने त हँ? तेरो घरमा पहिरो छैन, जहाँ पाए त्यही फोहोर गर्छस्? अनि खेत बारी जस्तो सार्वजनिक स्थानमा गएर धुम्रपान गर्ने त हँ? नियम कडा छ भने त थाहा छैन हँ? केटा हो लगेर जाकी दे यसलाई खोरभित्र। पन्ध्र वर्षपछि ल बधाई छ तपाईँलाई, तपाईँले केस जित्नु भयो। हजुरलाई धेरै धेरै धन्यवाद जज साहब, हजुरको अझ धेरै प्रगति होस्, हजुर छिट्टै नै पुलिस बन्नुहोस् हँ। तर जज त पुलिसभन्दा ठुलो हो नि, तर मेरो लागि त पुलिस नै ठुलो हो हजुर। होइन पुलिस जजभन्दा ठुलो कसरी हुन्छ? जज साहब हजुरले फैसला सुनाउनको लागि 15 वर्ष लाउनु भयो, यो 15 वर्षमा म अदालत धाउँदा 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 मेरो भएको सम्पत्ति पनि सबै सकियो, मेरो जवानी पनि सकियो। तर पुलिसले त मलाई सुरुमा नै भनेको थियो कि 10,000 रुपियाँ दिनुभयो भने अहिलेको अहिले केस क्लोज गरिदिन्छु, अहिलेको अहिले केस रफा दफा गरिदिन्छु। अब हजुर नै भन्नुहोस् न, पुलिस ठुलो कि जज ठुलो? त धेरदानी बन्छस् हँ, अदालतको मजाक बनाउँछस् तैँले हँ? अदालतको बेजत गरेको आरोपमा तँलाई मैले फाँसीको सजाय दिएँ, लज्जा भन्। तेरो अन्तिम इच्छा के छ? मेरो अन्तिम इच्छा हजुरको छोरीसँग बिहे गर्ने, 2 वर्ष जति हनीमुन मनाउने, अनि त्यसपछि अस्ट्रेलियाको पिआर लिएर अस्ट्रेलियातिरै सेटल हुने, अनि त्यसपछि 5-10 वटा छोराछोरी जन्माउने, अनि छोराछोरीहरूको बिहे गरिदिने, अनि छोराछोरीहरूको बिहे गरिदिइसकेपछि हजुरले जे सजाय दिनुहुन्छ म मान्छु। मेरो छोरी नै छैन, झुन्डाइदे सालेलाई, खुब चलाक बन्न खोज्दो रहेछ। मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोला अनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला है।